नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रस्टमा। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। आज भने हामीले नियमित किताब पढ्ने व्यक्तिको आयु लामो हुन्छ भन्ने बारेमा केही जानकारी लिएर आएका छौं। भिडियो मन परे शेयर गर्नुहोला। संसारमा यति धेरै किताबहरू छन् कि जुन पढेर कहिल्यै सकिँदैन। किताबमा रमाउने मानिसहरू सायदै कमै भेटिने गर्छन्, तर किताब पढ्ने व्यक्ति र नपढ्ने व्यक्तिमा निकै फरक पाइन्छ। किताब पढ्ने व्यक्तिले हरेक कुराको सजिलै तर्क दिन सक्छ भने किताब नपढ्ने व्यक्तिलाई तर्क दिन कठिन हुने गर्छ। किताब पढेपछि धेरै कुराहरूको ज्ञान पनि प्राप्त हुने गर्छ। नियमित किताब पढ्ने व्यक्तिको आयु पनि लामो हुन्छ। सोशल साइन्स र मेडिसिनमा 2016 मा प्रकाशित एक अनुसन्धानको नतिजाले यस्तै बताउँछ। किताब पढ्ने व्यक्ति आफ्नो स्वास्थ्यलाई कसरी तन्दुरुस्त राख्ने र आफ्नो दिमागलाई कसरी ताजा राख्ने भन्ने कुरामा जानकारी योग्य हुन्छन्। अनुसन्धानमा 3600 व्यक्तिको पढ्ने बानीमाथि अध्ययन गरिएको थियो। अमेरिका स्थित येली युनिभर्सिटी स्कुल अफ पब्लिक हेल्थले गरेको उक्त अनुसन्धानले दिनहु कम्तीमा 30 मिनेट किताब पढ्ने व्यक्तिको आयु 2 वर्ष लम्बिन सक्ने बताउँछन्। यस्ता व्यक्तिहरू चाँडै मर्ने सम्भावना अरू व्यक्तिको तुलनामा 23% कम हुन्छ। तर पत्र पत्रिका या म्यागजिन पढेर मात्र हुन्न, किताब नै पढ्नुपर्छ। अनुसन्धानकर्ता तथा विशेषज्ञका अनुसार नियमित किताब पढ्नाले दिमाग सधैँ सक्रिय रहन्छ, निर्णय गर्ने क्षमता बढ्छ, सकारात्मक सोचमा वृद्धि हुन्छ, राम्रा बानीको विकास हुन्छ। यसले गर्दा ऊ मानसिक तथा शारीरिक रूपमा तन्दुरुस्त हुन सक्छ र आयु लामो हुन सक्छ। किताब पढ्दा जिन्दगीमा आउने परिवर्तनहरू। गरिब, दुखी, बिरामी, वृद्ध भिखारीहरूमा पनि मान्छेहरू देख्न थाल्छन्। बन्दुक र चक्कु भन्दा खतरनाक हतियार जिब्रो र शब्द हो भन्ने बुझ्छन्। आखिरमा चोरले किन चोर छन् भन्ने बुझिन्छ। कसैबाट गल्ती भएमा उसलाई माफ गर्ने हौसला आउँछ। कहाँ बोल्नुपर्छ र कहाँ चुप बस्नुपर्छ बुझिन्छ। आमा बुबाको मूल्य बुझिन्छ। ब्रेकअप, छोडपत्र, प्रियजनको मृत्यु जस्ता कुराले जीवन समाप्त हुन्छ भन्ने गलत बुझाइ समाप्त हुन्छ। जीवनमा यस्ता घटनाहरू पनि सामान्य लाग्न थाल्छन्। सामाजिक सञ्जालमा जो मान्छेहरू हँसिलो तस्बिर पोस्ट गर्दछन् वास्तवमा उनीहरू कति दुखी हुन्छन् भन्ने बुझिन्छ। प्रेम र काम वासनाको अन्तर बुझिन्छ। स्वास्थ्य सबैभन्दा अनमोल सम्पत्ति हो भन्ने बुझिन्छ। यदि सच्चा आचरणको कारण किताब पढ्ने मान्छेहरू हारे पनि उनीहरूमा आत्महत्याको विचार दिमागमा आउँदैन। जोसँग करोडौँको सम्पत्ति हुन्छ उनीहरूको गरिब र जो दैनिक 100 या 200 रुपियाँ कमाउँछन् उनीहरू समृद्ध देखिन्छन्। जीवनमा शिक्षाको महत्त्व बुझिन्छ। फिल्ममा नाटक गर्ने कलाकार त सबैले देख्छन्, तर दैनिक वास्तविक जीवनमा धेरै मान्छेहरूले त्योभन्दा राम्रो नाटक गरिरहेका हुन्छन्। त्यो तथ्य केवल धेरै किताब पढ्ने अनुभवी व्यक्तिहरूले मात्र पहिचान गर्न सक्छन्। धेरै किताब पढ्ने मान्छेहरूलाई केवल एउटा मात्रै जातको बारेमा थाहा हुन्छ, त्यो हो मानवता। हारेका मान्छेहरूलाई प्रेरित गर्नाले उनीहरूले फेरि जित्न सक्छन्, यो अध्ययनशील मान्छेहरूलाई थाहा हुन्छ। यस धरतीमा 1% मान्छेहरू असल हुन्छन् र 1% मान्छेहरू खराब हुन्छन्। बचेका 98% हामी सबै मान्छेहरू मात्र उनीहरूको अनुयायी हौँ। केही मान्छेहरू असल मान्छेहरूको अनुकरण गरेर असल बन्दछन् र केही मान्छेहरू खराब मान्छेहरूको पछि लागेर खराब बन्दछन्। त्यो तथ्य अध्ययनशील मान्छेहरूलाई थाहा हुन्छ। अध्ययनशील मान्छेहरूले अरूमाथि हिलो छ्याप्दैन, बरु समय समयमा आफ्नो चस्मा सफा गर्दछ। तपाईँ पनि बचेको समयमा पुस्तक पढ्नुहोला, अध्ययनशील बन्नुहोला। नियमित किताब पढ्ने व्यक्तिको आयु लामो हुन्छ भन्ने शीर्षकको आजको भिडियो रहेको थियो। तपाईलाई हाम्रो यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि हाम्रो यो जानकारी अरूको जीवनमा पनि परिवर्तन ल्याओस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई शेयर गर्नुहोला। तपाईको एक शेयरले थाहा नभएकाहरूले पनि ज्ञान पाउनेछन्, किताब पढ्ने बानी बसाल्न सक्छन्। धन्यवाद।